नमस्ते। मैले बोकुचु डाँडामा आइसकेको छु। त्यहाँ हेर्नुहोस् तपाईको उता पर मन्दिर छ। तपाईको मन्दिरको दर्शन गरिसक्यो। अनि यो माथि यो तपाईको भ्यू टावर छ। भ्यू टावर। अनि त्यसपछि हाम्रो पृथ्वीनारायणजीको शालिग नेपालको राष्ट्रिय झण्डा फरर छ यहाँ यो डाँडामा। यहाँबाट तपाईको भ्यू हेर्नुहोस् तपाई। यहाँबाट कस्तो छ नजारा हेर्नुहोस्। हिमालको नजारा हेर्नुहोस्। यहाँबाट सब हिमाल देखिन्छ। तपाईको अन्नपूर्ण भयो उता पर छ मकालु पनि अलिअलि देखिन्छ। अन्नपूर्ण लाङटाङ हिमाल हेर्नुहोस् तपाईको त्यो त एकदम प्रष्टै देखिन्छ। तपाईको यता गणेश हिमाल पनि देखिन्छ। गणेश हिमाल तपाईको गणेश हिमाल पनि देखिन्छ। के चाहियो तपाईको। अनि हेर्नुहोस् यहाँ काठमाडौँको दृश्य हेर्नुहोस् तपाई। पहिला भक्तपुर हेर्नुहोस् यता यो भक्तपुर। त्यसपछि उता काठमाडौँ हेर्नुहोस्। ओहो काठमाडौँ हेर्नुहोस् कस्तो छ। आहा हजुरहरू पनि आउनुहोस् यहाँ यसो। तपाईको काठमाडौँ एयरपोर्टबाट त्यही 22 किलोमिटर जति छ। तपाई आउनुहोस् यहाँ। एकदम राम्रो ठाउँ हो यो। यो ठाउँमा आएपछि त तपाईको मन मुग्ध हुन्छ, दिल गदगद हुन्छ। आउनुहोस् कति सैलानी आउँछ यहाँ। तपाईको आउनुहोस् एकदम। हस् त थ्याङ्क यू भेरी मच। नमस्ते। जाउँ अर्को टावरको अवलोकन गरौँ अब। त्यहाँ टावरमा